हेलो फ्रेन्ड्स, नमस्ते। अम्बुकुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ मैले एकदमै सजिलो अनि एकदमै मिठो यो पास्ताको खाजाको रेसिपी लिएर आएको छु साथीहरू। हामीले यसरी पास्तालाई बनायौँ भने असाध्यै मिठो हुन्छ। बनाउनु भने एकदमै सजिलो छ साथीहरू। भिडियो मन परे एक लाइक अवश्य गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् अब बनाउन सुरु गरौँ। यसको लागि हामीले सुरुमा पानी उमाल्नु पर्ने हुन्छ। पानी चाहिँ हामीले पास्ता कति राख्दैछौँ त्यसको डबल राख्नुपर्ने हुन्छ साथीहरू। अब यसमा थोरै नुन पनि राखिदिनुपर्छ अनि थोरै हामीले 2 टीस्पुन जति तेल पनि राख्नुपर्ने हुन्छ। अनि यसलाई छोपेर उमाल्दा एकदमै छिटो उम्लिन्छ। ल हेर्नुहोस् त, यो अब मजाले उम्लिन थाल्यो। अब चाहिँ यसमा हामीले पास्ता राखिदिनुपर्छ। यहाँ मैले 1 कचौरा पास्ता राख्दैछु। अब यसलाई मजाले पकाउनुपर्छ। पास्ता पकाउँदा चाहिँ हामीले छोपिराख्नु पर्दैन साथीहरू। यसलाई यतिकै पकाउनुपर्छ। अब यो चाहिँ पाकिसकेको छ, हेर्नुहोस् त, म चेक गर्छु। यो ल हेर्नुहोस् त, यो एकदमै राम्रोसँग पाकिसकेको छ। हामीले ओभरकुक चाहिँ गर्नु हुँदैन साथीहरू। अब चाहिँ यसलाई हामीले निकाल्दै चिसो पानीमा 2 चोटि धुनुपर्छ। यसको लागि मैले यहाँ चिसो पानी रेडी गरिसकेको छु। सिधै मैले चिसो पानीमा राख्दैछु। यसरी चिसो पानीमा 2 चोटि धुएपछि मजाले पानी यसरी निथरेर सुक्खा बनाएर लिनुपर्छ। यो पास्ताको सेप चाहिँ यस्तो भएर यसको भित्र पानी बस्न सक्छ, त्यसैले मैले यसलाई हल्लाउँदै यसरी पानी सबै निकाल्दैछु। अब चाहिँ यसलाई हामीले भुट्नुपर्छ। यसको लागि मैले यही कराई लिएको छु। अब यसमा म कुकिङ ओइल राख्दैछु 2 टेबलस्पुन। अनि यसमा 3वटा हरियो खोर्सानीलाई मैले चप गरेर राख्दैछु। हामीले आवश्यकता अनुसार खोर्सानी राख्न सक्छौँ साथीहरू। अब यसलाई हामीले एकछिनसम्म भुट्नुपर्छ। अनि म यहाँ राख्दैछु अदुवा र लसुन। हेर्नुहोस् त, मैले थोरै अदुवा र लसुन लिएको छु। यसलाई पनि सानो सानो गरेर चप गरेको छु। यसलाई पनि राखेर एकछिनसम्म अब भुट्नुपर्छ। त्यसरी नै अब म यहाँ राख्दैछु आधा प्याजलाई स्लाइस कट गरेर। यसलाई पनि लो फ्लेममा 1 मिनटसम्म भुट्नुपर्छ। अनि यसमा हामीले आफूलाई मनपर्ने भेजिटेबल्स एड गर्न सक्छौँ साथीहरू। यहाँ चाहिँ मैले बिन्स राख्दैछु। 3वटा बिन्सलाई मैले लामो लामो गरेर काटेको छु। त्यसै गरेर हामीले अरू धेरै भेजिटेबल्सहरू पनि एड गर्न सक्छौँ। बिन्सलाई हामीले लो फ्लेममा 1-2 मिनटसम्म भुट्नुपर्छ। अनि त्यसपछि म चाहिँ यहाँ राख्दैछु क्यारोट। क्यारोट चाहिँ मैले सानो क्यारोटलाई यसरी लामो लामो गरेर कट गरेर राख्दैछु साथीहरू। यो चाहिँ काँचै पनि मिठो हुने भएकोले धेरै बेरसम्म यसलाई भुटिराख्नु पर्दैन। यसलाई हामीले लगभग आधा मिनट जति यसरी चलाउँदै भुट्नुपर्छ। अनि त्यसपछि म यहाँ राख्दैछु क्याबेज। यो चाहिँ मैले थोरै क्याबेज लिएको छु अनि अलिकति ठुलो ठुलो साइजमा कट गरेको छु, किनभने यो पकाउँदाखेरि ओइलिएर एकदमै सानो हुन्छ। अब यसमा हामीले स्वाद अनुसार नुन राखेर एकचोटि राम्ररी चलाइदिनुपर्छ। यसले क्याबेज छिटो ओइलिन्छ अनि तयार हुन्छ। ल हेर्नुहोस् त, अब भेजिटेबल्स भुटिएर यतिको भएपछि यसमा हामीले सोया सस एड गर्नुपर्छ 1 टेबलस्पुन। यसलाई पनि अब राम्ररी मिक्स गरिदिनुपर्छ। त्यसै गरेर हामीले यसमा चिली सस पनि राख्नुपर्छ 1 टेबलस्पुन। यसलाई पनि अब मिक्स गरिदिउँ। साथै टोमेटो सस पनि 1 टेबलस्पुन राखेर अब यसलाई पनि राम्ररी मिक्स गरिदिनुपर्छ। साथै मरिचको धुलो पनि हामीले थोरै एड गरिदिनुपर्छ। अब यसलाई पनि राम्ररी मिक्स गरिदिउँ। अनि अब चाहिँ हामीले यसमा पास्ता राख्नुपर्ने हुन्छ। अहिले सस राख्दासम्म हामीले ग्यासको फ्लेम लोमा थियो भने अब चाहिँ हामीले ग्यासको फ्लेम मिडियम बनाएर पास्तालाई 1 मिनटसम्म भुट्नुपर्छ। अब पास्ता रेडी भइसक्यो। ग्यासको फ्लेम अफ गरिदिनुपर्छ। अब चिजलाई हामीले करेसोमा कोर्नुपर्छ। यसलाई यो तल पनि कोर्न सक्छौँ अथवा यो माथि पनि। अब म यसमा यो माथिबाट यसरी कोर्दैछु। चिज अलिक बढी राखेर बनायौँ भने हाम्रो पास्ता एकदमै मिठो हुन्छ साथीहरू। आधा चाहिँ मैले यो तल सानो भागमा पनि कोरेर निकालेको छु। यसरी मैले चिज चाहिँ कोरेर तयार गरिसकेँ। हेर्नुहोस् त, अब मैले यहाँ एउटा ओभनको भाँडा लिँदैछु। यसमा म यो पास्तालाई सुरुमा 1 लेयर गरेर राख्नेछु। यसलाई म ओभनमा बेक गरेर निकाल्नेछु साथीहरू। यसलाई हामीले कराईमा पनि मजाले बनाउन सक्छौँ साथीहरू। कराईमा पनि तलबाट अलिकति पास्ता राख्ने अनि अलिकति चिज राख्ने गर्दै मिलाएर माथिबाट अलिकति धेरै पास्ता राखेर छोपेर यसलाई हामीले एकदमै लो फ्लेममा 1 मिनटसम्म पकाउनुपर्छ। यसो गर्नाले
चिज मजाले मेल्ट हुन्छ अनि पास्ता एकदमै मिठो हुन्छ। यहाँ मैले पास्ता राखेर चिज राखिसकेँ। अब फेरि म माथिबाट पास्ता राख्दैछु। मैले यहाँ थोरै पास्ता बनाउँदैछु। अब यसको माथि पनि मैले चिज राख्दैछु। अब फेरि बाँकी रहेको सबै पास्तालाई म यहाँ राख्दैछु। यसरी नै हामीले कराईमा पनि बनाउन सक्छौँ साथीहरू। अब यो पास्तालाई सबैतिर यसरी फैलाएर अनि माथिबाट बाँकी रहेको सबै चिजलाई राखिदिनुपर्छ। माथिबाट राख्नलाई चाहिँ अलिकति बढी चिज राख्नुपर्छ साथीहरू। यो सबै चिजलाई मैले यसरी राख्दैछु। अनि हरियो धनिया पत्तालाई पनि यसरी माथिबाट राखिदिनुपर्छ। अब चाहिँ यसलाई हामीले ओभनमा नर्मल टेम्परेचरमा 1 देखि 1.5 मिनटसम्म बेक गर्नुपर्छ। 1 मिनट 30 सेकेन्ड पछि म यसलाई निकाल्दैछु। हेर्नुहोस् त चिज एकदमै राम्रोसँग मेल्ट भइसकेको छ। माथिबाट अलिकति बढी चिज राख्दाखेरि हेर्नुहोस् त यिनीहरू यतातिर एकदमै राम्रोसँग मेल्ट भएको देखिरहेको छ। यसलाई हामीले सिधै प्लेटमा पनि बेक गर्न सक्छौँ साथीहरू। हेर्नुहोस् त अब म तपाईँलाई देखाउने छु। हेर्नुहोस् त कति राम्रो चिज देखिरहेको छ। यसरी हामीले एकदमै मिठो पास्ता बनाएर तयार गर्न सक्छौँ साथीहरू। ल हेर्नुहोस् त एकदमै खाउँ लाग्ने यो चिज पास्ता हेर्नुहोस् त एकदमै मिठो हुन्छ साथीहरू यसरी बनाएको पास्ता। हामीले घरमा कराईमा पनि यसरी नै बनाएर खान सक्छौँ साथीहरू। एकदमै मिठो हुन्छ अनि छिटो पनि हुन्छ बनाउन। यसरी भेज मात्रै होइन, हामीले यसमा ससेस पनि एड गर्न सक्छौँ अनि चिकन पनि कुनै पनि मिट हामीले एड गरेर एकदमै मिठो पास्ताको खाजा बनाउन सक्छौँ साथीहरू। भिडियो मन परे एक लाइक अवश्य गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। आगामी दिनहरूमा अझै राम्रो भिडियोहरूको नोटिफिकेसन पाउनका लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। यो रेसिपी अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनुभएकोमा थ्याङ्क यू सो मच। मेरो च्यानल अम्बुकुक्समा यसरी नै जोडिरहनुहोला।